नेपालको सार्वजनिक ऋण झण्डै चौबिस खर्ब रुपियाँ पुगेको छ सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयका अनुसार गएको साल अन्तिममा बाइस खर्ब उनासे अर्ब रुपियाँ रहेको ऋण चालु आर्थिक वर्षको मङ्सिर महिनासम्म बढेर तेइस खर्ब एकहत्तर अर्ब पच्चिस करोड रुपियाँ रहेको छ यसमध्ये आन्तरिक तर्फ एघार खर्ब सन्तानब्बे अर्ब सन्ताउन्न करोड रुपियाँ रहेको छ वैदेशिक तर्फको ऋण एघार खर्ब त्रिहत्तर अर्ब अठसट्ठी करोड रुपियाँ रहेको छ साउनदेखि मङ्सिरसम्मको पाँच महिनामै सरकारले एक खर्ब एकतिस अर्ब अठाइस करोड रुपियाँ सार्वजनिक ऋण उठाएको छ जसमा आन्तरिक तर्फ एक खर्ब एघार अर्ब एकतिस करोड र तर्फ उन्नाइस अर्ब सन्तानब्बे करोड रुपियाँ रहेको छ साउनदेखि मङ्सिरसम्म सरकारले साउरा र ब्याज गरेर उन्साठी अर्ब सडतिस करोड रुपैयाँ भुक्तानी पनि गरेको छ राजस्व सहितका आमदानी घट्दा सरकारले ऋण लिएर खर्च गरिरहेको छ महालेखा नियन्त्रकको कार्यालयका अनुसार चालु आर्थिक वर्षको पाँच महिनामा सरकारले कुल तिन खर्ब त्रियासी अर्ब बयानब्बे करोड रुपियाँ आमदानी गरेको छ तर खर्च भने चार खर्ब बााउन्न अर्ब उनान्सय करोड रुपैयाँ पुगेको छ सरकारको भन्दा खर्च धेरै हुँदा ऋण लिएर खर्च चलाउने अवस्था आएको हो